रसमानवर नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ सुनौलो खबर त सुमित्र आज हामी सँग कुराकानी गर्नको लागि पाथीघर माता अनिल बमजन हुनुहुन्छ र आज हामी उहाँसँग विशेष गरी नजिकै गरेको छ हिन्दूहरुको महान चाड दशैं र तिहारको विषयमा र अहिले भइरहेको धार्मिक गतिविधि र उहाँको के कस्तो भइरहेको छ भन्ने विषयसँग समुद्रले कुराकानी गर्न गइरहेको छौं। अनिल बमजन जी स्वागत छ यहाँ कार्यक्रममा। नमस्कार, धन्यवाद। के कस्तो चलदैछ आजकल दिनहरु? आजकलको दिनहरु एकदम राम्रै छ। मा भगवतीको एकदम अब भक्तिमा नै अहिले लागि परिरहेछ। अहिले भक्तजनहरू तपाईँकोमा समस्या लिएर आउने भक्तजनहरू के कस्ता कति अहिले आउँदै हुनुहुन्छ? हुनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अहिले पनि उहाँहरू चाहिँ आफ्नो समस्या लिएर चाहिँ यहाँ आएर चाहिँ मलाई पोखाउनुहुन्छ, उहाँहरूको समस्याहरू मलाई सुनाउनुहुन्छ। अहिलेसम्म जे होस् मैले पनि आफ्नोबाट सक्ने मैले गरिरहेको नै छ। पहिलाको भक्तजनहरू त निरन्तर भक्तिभाव गर्दै आइरहेको छन्, अहिले नयाँ भक्तजनहरू चाहिँ के कस्ता समस्याहरू लिएर आएको छ? नयाँ भक्तजनहरू चाहिँ अब कामले छोप्नेहरू हुन्छ प्रायः, अनि त्यस्तो पनि, अनि बिरामी हुने धेरै जस्तो बिरामी हुने, अनि अब कोही बच्चाहरू बिरामी हुने, अब कोही कोही बुढाबुढी नमिलेकोहरू, अब होइन कोही विदेश अब यात्रा गर्न नमिल्ने, कोहीको अब हरेक घरमा अशान्ति हुने, त्यस्तो समस्या लिएर चाहिँ आइरहनु भएको छ। बिरामीहरू विशेष गरी विभिन्न रोग लागेका बिरामीहरू जो हस्पिटलमा पनि उपचार नभए उपचार हस्पिटलमा पनि उपचार गरेर सम्भव निको नभएका बिरामी, त्यस्ता बिरामीहरू पनि आउनुहुन्छ? हजुर, एकदमै आउनुहुन्छ, किनभने यो सबै महापाथी भएको कृपा हो, होइन माको कृपा बिना केही पनि हुँदैन। जे होस् उहाँहरू चाहिँ यहाँ आएर बिरामीहरू पनि निको भएर गएको चाहिँ हामीले देखेको पनि छ, भक्तजनहरूले पनि देख्नु भएको छ, मेरो आँखाले पनि देखेको छ। आउनुहुन्छ उहाँहरू, जति पनि भक्तजनहरू यहाँ समस्या लिएर आउनु भएको छ, उहाँहरूको समस्याको समाधान चाहिँ निरन्तर भइरहेकै छ। त्यसो हुँदाखेरि आफूलाई चाहिँ कस्तो लाग्छ? एकदम खुसी लाग्छ, किनकि अब भनौँ न यहाँ आएर हरेक दुःखी मान्छेहरू खुसी भएर जानुहुन्छ, त्यतिखेर एकदम खुसी लाग्छ, किनकि यस्तो उमेरमा यसरी माको भक्ति गरेर कसैलाई माको बारेमा प्रचार गरेर अरूलाई खुसी बनाउनु भनेको त सानो कुरा होइन, त्यही भएर मलाई चाहिँ एकदम खुसी लाग्छ। ठिक छ, विशेष गरी पाथीभार माताको शक्ति छ तपाईँको शरीरमा, त्यो शक्तिको कारणले गर्दाखेरि त्यो शक्तिलाई मान्नको लागि धेरै भक्तजनहरू समस्या लिएर आएका छन् र समाधान पनि भएको छ। हजुर, एकदमै। र विशेष गरी अब अहिले नजिकै गरेको हिन्दूहरूको महान चाड बडा दसैँ पनि नजिकै आउँदैछ, दसैँ तिहार पनि, के छ यो दसैँमा के छ तपाईँको तयारी? अब नौ दिनसम्म मेरो व्रत हुन्छ, नौ दिनसम्म नौ दुर्गे भवानी आमाको चाहिँ मेरो व्रत हुन्छ, नौ दिनसम्म हाम्रो यहाँ पूजापाठ हुन्छ, होइन दसैँको अब नौ दुर्गाको लागि चाहिँ म एकदम अहिले तयारीमा छु, पूजाको लागि सामानहरू जोड्दैछु, लागबत्तीहरूको लागि, होइन अब पुरेतबाहरू बोलाएर हाम्रो अब यहाँ पूजापाठ गराउनु पर्छ। अब अष्टमी नवमीमा त अब तपाईँले देख्नु पनि भयो होला सायद, हाम्रो यहाँ अब जात्रा जस्तै हुन्छ, पूजा हुन्छ, अब यसको तयारीमा छु अहिले म। अब अहिले विशेष गरी जो तपाईँको आफ्नो एउटा तयारी भयो दसैँ मनाउनेको विषयमा, तपाईँको यो भिडियो धेरै भक्तजनहरूले हेरिरहेका हुन्छन्, त्यसै गरी हिन्दू धर्म मान्ने धेरै भक्तजनहरू हुनुहुन्छ र दसैँ तिहार मान्ने, उहाँ के देख्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ भनौँ न, जस्तै यो दसैँ तिहार चाहिँ कस्तो तरिकाले मनाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ के लाग्छ भने हामीले विदेशी मौलिकलाई चाहिँ हामीले भित्राइरहेका छौँ र हाम्रो दसैँलाई चाहिँ भने मान्छेले अहिले एकदम भनौँ न मनाउन छाडेका छन्, त्यो नगरौँ होला, किनभने म हजुर सम्पूर्णलाई म विन्ती गर्छु, यो भनेको चाहिँ नवदुर्गा भवानीले चाहिँ दुष्टमाथि चाहिँ विजय प्राप्त गरेको हुन कारण चाहिँ रातो टिका र हाम्रो जमरा लगाइन्छ, जितको प्रतीक भनेर चिनिन्छ, जुन हामीले त मान्दै आएको पुर्खादेखि हाम्रो बाजे बराजुदेखि हामीले चल्दै आएको यो रीतिरिवाज चाहिँ हामीले नमेटौँ, होइन हामीले अब निरन्तर ध्यान दिएर मन्दिर हामीले राखेर चाहिँ उहाँ त्यो हाम्रो दसैँलाई चाहिँ हामीले चाहिँ हरेक काममा हामीले कामना गरेर हामीले अघि बढाउनुपर्छ, किनकि अब भनौँ न हामीले बाहिरको क्रिसमसहरू मनाउँछौँ, ह्याप्पी न्यु इयर भनेर मनाउँछौँ, हाम्रै नेपालको पनि त यत्रो धेरै चिजहरू छ, यसलाई मनाउँ न, होइन अब भनौँ अब विदेश गइसकेपछि नेपाललाई बिर्सिनेहरू पनि धेरै हुनुहुन्छ, त्यही भएर हाम्रो दसैँ भनेको चिज चाहिँ यस्तो महान चाड हो कि भनौँ नभेटेको मान्छे पनि भेटिने दिन हो त्यो दिन भनेको, होइन सबैजना अब दिदीबहिनीहरू बिहे गरेर टाढा टाढा गएको मान्छेले त्यो दिन टिका थाप्न आउने, आफ्नो दाजुभाइ साथीभाइ सबै भेट्ने दिन हो, त्यही भएर हाम्रो वर्ष वर्ष आउने वर्ष हरेक वर्षमा चाहिँ मनाऊ भन्छु म चाहिँ, होइन यो कुरालाई चाहिँ हामी नबिर्स्यौँ, यो कुरा चाहिँ हाम्रो ठुलो हाम्रो नेपाललाई चिनेको भनेको नै अनेकौँ धार्मिक भनौँ न कल्चरहरूले गरेर हो, अब हाम्रो दसैँ तिहार जात्रा हरेक किसिमले चिनिरहेको छ बाहिर विदेशीहरूले पनि, त्यही भएर म चाहिँ के भन्छु भने हाम्रो दसैँ चाहिँ हामी सबै मिलेर चाहिँ खुसीका साथ होइन नवदुर्गा भवानीको जे जे कार्य गरेर उहाँको पूजापाठ गरेर चाहिँ हामीले चाहिँ के अरे टिका लाउने जमरा लाउने चाहिँ हामीले यो प्रथा चाहिँ कहिले नरोकौँ र यो कुरालाई चाहिँ हामी निरन्तर अघि बढाउँ भन्छु म चाहिँ। जस्तै तपाईँले पनि भन्नुभयो यो दसैँ चाहिँ एक हिसाबले जुन किसिमले पहिला पहिला जस्तो मनाइन्थ्यो त्यो तरिकाले अहिले कम हुँदै गएको हो मनाउनको लागि चाहिँ अब एकदम, किनभने अब पहिला पहिला अब हाम्रो बाजेहरूले अब बाजेहरूले हामीलाई
टिका लाउँदाखेरि हाम्रो निदा भएसम्म लगाइदिनुहुन्थ्यो कि किनकि जसको निदामा धेरै टिका अड्यो त्यो एकदम भाग्यमानी हुन्छ भन्ने गर्थ्यो. अहिलेको जमाना चाहिँ कस्तो छ भने अब टिका थोरै मात्रै लगाइदिनु है, मलाई थोरै थोरै. अनि जस्तै अब टिका लाउन पाएन फोटो खिच्न हतार हुने होइन, त्यो होइन. ठुलो मान्छेलाई पनि हामीले सम्मान गर्न सकौँ होइन, गर्नुपर्छ पनि, किनकि ठुलो मान्छेको आशीर्वादले नै आज पहिला पहिला त अब कस्तो थियो भने अब ठुलो मान्छेले आशीर्वाद दिँदाखेरि पनि सन्तानले डाँडा खाँडा ढाकुन् भनेर आशीर्वाद दिनुहुन्थ्यो नि त. अहिले त अब के भन्छ, दुइटा पाउनलाई पनि त गाह्रो छ. म त के भन्छु भने पहिलाको हेरिकन अहिले त एकदम डिफ्रेन्ट छ. पहिला सन्तानले डाँडा काँडा ढाके पनि त्यो सन्तानले आफ्नो ठुलो बडा मान्छेको सम्मान गर्ने गरिन्थ्यो भने अहिले दुइटै बच्चाले पनि सम्मान गरिँदैन नि त. अनि त्यही भएर म चाहिँ के भन्छु भने हामीले चाहिँ त्यो फोटो खिच्नलाई मात्रै, भिडियो बनाउनलाई मात्रै, फेसनको लागि मात्र होइन, फेसनको लागि एउटा संस्कृतिलाई अँगाल्दै, यो हाम्रो चाहिँ संस्कृति, यो हाम्रो यो परम्परा पहिलादेखि चल्दै आएको, दसैँमा हामीले त्यो गरौँ होइन, निरन्तर यसलाई चाहिँ हामीले अघि बढाउँ, यसलाई चाहिँ हामीले नछोटौँ भन्छु म चाहिँ. अब अहिले विशेष गरी चाहिँ जस्तै तपाईँहरू जस्तै अलि धर्म, हिन्दू धर्मलाई अलिकति प्रचार प्रसार गर्ने भनौँ, अलिकति मान्ने जस्तै धेरै भक्तहरूले तपाईँहरूलाई मान्नुहुन्छ नि, तपाईँहरू जस्तो व्यक्तिहरूले पनि कतिपय अवस्थामा चाहिँ अलिकति खेलासी गरेको अवस्था हो भने, मतलब अरू व्यक्तिहरू जो हुनुहुन्छ यसरी बस्नुहुन्छ, जुन माता बाबा भनेर जुन जुन चाहिँ अब उसो बस्नुहुन्छ नि, म चाहिँ के भन्छु भने अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब धर्मको नाममा आफ्नो चर्चा गर्नको लागि हुन्छ नि विभिन्न चाहिँ नकारात्मक कुराहरू पनि गर्न पछि नपर्ने. हजुर हजुर, अब त्यो त अब भनेर साध्य छैन है. अब मैले यहाँ कसरी यो कुरा व्याप्त गर्ने, अब त्यो आफ्नो ठाउँमा छ है. अब फेरि अब कस्तो भने सत्य कुरा बोल्यो भने पनि नराम्रै हुन्छ, अब झुटो कुरा बोल्यो भने पनि नराम्रै हुन्छ. बरु म यो टपिक चाहिँ म बोल्न चाहन्न त्यस भने, मतलब यस्तो छ तर जति बोले पनि यो चाहिँ परिवर्तन गर्न सकेन भन्ने कुरा चाहिँ हो. हजुर, भनेपछि नसुध्रिने रहेछ भन्ने कुरा चाहिँ हो, तर सुधार्न चाहिँ के गर्नु पर्ला? सुधार्न सकिँदैन, गाह्रो छ, धेरै गाह्रो छ. जस्तै कि अब अहिले धेरै राम्रो काम गर्नेहरू अब जस्तै भनौँ न आए पनि अब कतिचोटि सुधार्न खोजे पनि सकिरहेको छैन नि त. त्यही भएर यो कुरामा चाहिँ अलिकति गाह्रो छ. देशको विषयमा भनौँ अथवा चाडबाडलाई मानेर चाहिँ देशको समसामयिक विषयलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? देशभरिको विषयलाई त्यस्तो केही देख्नु भएको छ अथवा राम्रो नराम्रो हुने त्यस्तो केही लाग्छ हजुरलाई? देशमा त अब त्यही त हो नि, अब जस्तै अब यस्तो बलात्कार केसहरू भइराख्ने होइन, किनकि मान्छेमा एकदम अब मान्छे पशु भइसक्यो, अब पशुहरू चाहिँ मान्छे जस्तो भइसक्यो. जस्तै कि अब हामीले घरमा कुकुर पाल्यौँ भने त्यसले हरेक कुरा बुझ्छ भने मान्छेले बुझ्ने अहिलेको समयमा छैन, एकदम मान्छेहरूमा किन यस्तो भएको होला? यो चाहिँ के हो भने म चाहिँ के भन्छु भने मान्छेले धेरै जस्तो चाहिँ यो विदेशी नै मौलिकलाई चाहिँ भनौँ न यो अँगालेर हो जस्तो लाग्छ. जस्तै कि अब पहिला पहिला फोन अब भन्ने थिएन नि त, फोन भन्ने थिएन. अब पहिला पहिला अब टुकी बत्ती थियो, अब यस्तो बत्ती नै थिएन. अब अहिले त जस्तै भनौँ न अब टुकी बत्ती छैन, बत्ती छ, त्यही पनि मान्छेले काम गर्न सकिरहेन. पहिला पहिला त टुकी बत्ती बालेर पनि काम गरिन्थ्यो होइन, भने अब मोबाइल भन्ने चिज आइसकेपछि मान्छेलाई सबै मान्छेलाई पनि बिगारिरहेछ कि. यो कारणले पनि मान्छेमा त्यो नराम्रो नकारात्मक चिजहरू आउने होइन, छाडा मान्छेहरू छाडा भइरहेको चाहिँ म यसरी देख्छु कि. त्यो चिजलाई सही सदुपयोग गर्ने भन्दा नकारात्मक कुराहरू दुरुपयोग गर्ने चाहिँ बढी भयो. दुरुपयोगमा त्यो, किनभने फोन भने चाहिँ नराम्रो होइन, एकदम राम्रो हो, किनकि कहाँ कहाँदेखिको मान्छेहरूसँग भेट्ने हुन्छ. तर त्यो फोनले गर्दा कति मान्छेहरू पनि बिग्रिरहनु भएको छ कि, कति मान्छे कतिको घर बिग्रिरहेछ, कतिको बुढाबुढीको सम्बन्धहरू टुटिरहेको छ होइन. म चाहिँ के लाग्छ भने त्यस्तो नहौँ होइन, हाम्रो विदेश होइन, हामी नेपाल, हामी नेपाली, हाम्रो हिन्दू राष्ट्र हो होइन, हिन्दू राष्ट्र, बौद्ध राष्ट्र हाम्रो, अब भनौँ न यसलाई यस्तो विजेत हुन नदेऊ, किनकि भोलिको दिनमा हामी के भन्छ भने अहिले कति प्रायः अब विदेशीले पहिला हिजोको समयमा विदेशीहरूमा विदेशमा चाहिँ अब छोटो कपडा लाउनलाई बिस्तारै स्टार्ट भएको थियो भने हाम्रो नेपालमा एकैचोटि भयो, एकैचोटि भयो. किन भन्दाखेरि विदेशीले त गर्यो भनेर त एकैचोटि गर्न थाल्यो, किनकि विदेशीले पनि पहिला चाहिँ अलिकति छोटो लायो, फेरि अलिकति छोटो लायो, अनि अलिक छोटो लगाएपछि बानी बसाल्दै ल्याएर चाहिँ उनीहरूले त छोटो लाउन थाल्यो नि त. अनि हाम्रो नेपालले ठ्याक्क त्यसको कपी के गरिदियो भने सिधै अब हिजोको दिनमा साडी लाएर हिँड्ने, कुर्ता लाएर हिँड्नेहरूले पनि अब भनौँ न आफ्नो तिखा देखाएर हिँड्ने, अब कति प्रायः कुरा के भन्छ भने मेरो इच्छा हो, म यस्तो गरेर हिँड्न नपाउने भन्ने हुन्छ. ठाउँ अनुसारको भेष हुन्छ, मलाई चाहिँ यो लाग्छ है. हाम्रो नेपाल त्यो होइन, नेपालमा त्यस्तो हुने मलाई लाग्दैन. त्यो हुन गलत हो, गलत हो, म चाहिँ गलतै भन्छु यो कुरालाई. यस्तो कुराहरू जुन हिन्दू चाहिँ आफ्नो धर्मसँग सम्बन्धित रहेर कुराकानी गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ अलिकति छाडा पनि बढी भयो, विकृति बढी भयो भन्ने कुरा रह्यो र यसरी नियन्त्रण हुँदैन. तर नियन्त्रण गर्नको लागि तपाईँले पनि बारम्बार भन्दै आइरहनु भएको छ, यो देशमा हिन्दू जोगाउन, हिन्दू राष्ट्र जोगाउन, हिन्दू धर्म जोगाउन चाहिँ राजा नै चाहिने रहेछ है भनेर भन्दै आइरहनु भएको छ, के देख्नुहुन्छ यहाँले? म चाहिँ के भन्छु भने राजालाई चाहिँ हामी सबै जनताले मिलेर ल्यायौँ भने अवश्य पनि आउनुहुन्छ. अब कस्तो छ भने अहिले जस्तै पार्टी पार्टी
भन्नान्छन् होइन, अब यो पार्टी त्यो पार्टी भनिरहेछ. अब जस्तै कि अहिले अब धेरै राम्रो काम गर्ने पार्टी, अब जस्तै अब बालेन दाई हुनुहुन्छ होइन, उहाँले धेरै राम्रो कामहरू गरिरहनु भएको छ, तर उहाँको खुट्टा तानी पनि धेरै छ नि त होइन. मलाई त के लाग्छ भने एउटा मान्छेले राम्रो काम गरेको छैन, हामीले सबै मिलेर उसलाई सपोर्ट गर्यो भने त्यो मान्छे नै राजा बन्छ, म त्यस्तो देख्छु कि. अब जस्तै अब भन्छ नि मान्छेले राजा आउँछ राजा आउँछ राजा आउँछ, कयौँ अब माताहरूले पनि राजा आउँछ, राजा उडेर नै आउँदैन, गुडेर पनि आउँदैन, ल्याएर थाप्ना गर्ने चिज पनि होइन. मलाई त के लाग्छ भने हामी जनताले नै को मान्छे असल छ र को मान्छे चाहिँ नराम्रो छ त्यो हामीले छुट्याउन सक्नु पर्यो. आज कस्तो छ भने अलिकति मासु र चिउरा खानदियो भने मान्छे त्यो ढल्किने खालको छ होइन, सत्यता चिजलाई हिँड्न सक्दैन उहाँहरूले. त्यही भएर म त के भन्छु भने जसले राम्रो कामहरू गरिरहेको छ उहाँहरूलाई चाहिँ हामीले एकदम साथ दिउँ, सपोर्ट गरौँ. त्यो गऱ्यो भने हाम्रो नेपाल पनि रहन्छ. अब जस्तै भनौँ न अब हरेक अब यो नेता अब जस्तै अब पहिला पहिला अब भनौँ न हाम्रो नेपालमा कति दुःखहरू थियो भोगिरहेको पनि छ. अब अहिले त अब भनौँ न हाम्रो मेयर साहब पनि अब भनौँ स्वतन्त्र रूपमा उठेर आएका बालेन्सको कुरा गर्दै हुनुहुन्छ यहाँ, के देख्नुहुन्छ उहाँको कामलाई, कसरी हेरिरहनु भएको छ यहाँले, के देख्नुहुन्छ? म चाहिँ उहाँलाई कसरी हेर्छु भने मेरो लागि त एकदम गुड हो उहाँ होइन, एकदमै राम्रो लाग्छ मलाई उहाँको काम देखेर. मलाई प्राउड फिल हुन्छ किनकि अब चाहिँ केही राम्रो हुन्छ कि जस्तो लाग्छ उहाँलाई देखेर चाहिँ, किनभने हिजोको दिनमा अब बुढाबुढी भन्दा पनि अब आउने जेनेरेसनको मान्छेहरू चाहियो कि, युवा पुस्ताहरू उहाँहरू भयो भने अवश्य पनि बन्छ. त्यो भएन भने त अब कसरी धुत्ने कसरी थुत्ने, अब जनतालाई अब त्यो गर्ने नै गरिन्छ. अब कति प्रायले अब भनौँ न बालेन दाईलाई गाली गरिरहनु भएको छ नि होइन, यस्तो गर्यो उस्तो गर्यो यस्तो, किनभने हामी आफैले पनि यो बुझ्नुपर्ने हो. कसरी बुझ्नुपर्ने हो भन्दा चाहिँ नक्सा बिना पनि मान्छेले घर बनाइदिने अनाधिकृत रूप, अनि त्यो बनाउने आफ्नै गल्ती छ, अनि बालन दाईलाई नै गाली गरेको छ सरापेको छ होइन. अब जस्तै कि अब ठुलो रोड छ भने रोडै कब्जा गरेर बसिदिइरहेछ भने उहाँले के भन्नु खोजे भने नेपाललाई राम्रो बनाउन खोजिरहनु भएको हो उहाँ, हामीलाई नै राम्रो गर्न खोजिरहनु भएको छ. त्यस्तै अब उहाँले अब त्यो नक्सा भएको घरलाई गरेर भत्काउनु भएको छैन होइन, अट्याक गरेको छैन, त्यो घरलाई फोड्ने तोड्ने त गर्नु भएको छैन, जुन अब बिना नक्साकोलाई चाहिँ गरिरहनु भएको छ होइन. अनि त्यही भएर म त के भन्छु भने हामी सबै नेपाली जनता मिलेर चाहिँ बालेन दाईलाई राम्रोसँग हामीले होइन सपोर्ट गऱ्यौँ भने उहाँले अवश्य पनि राम्रो गर्नुहुनेछ. अब हामी नै खुट्टा तानी प्रविधि बनायौँ भने त उहाँले कसरी गर्न सक्छ? के छ तपाईँलाई के लाग्छ, उहाँले अहिले गरेको काम त ठिक छ राम्रो छ भनेर भन्नुभयो, उहाँलाई यो काम निरन्तर गर्न सक्नुहुन्छ अथवा उहाँले यो काम निरन्तर गर्नको लागि अरूले साथ दिन्छन् दिँदैनन् के लाग्छ? मलाई बिचमा अलिक गाह्रो नै हुन्छ, बिचमा म गाह्रो नै म देख्छु. जस्तो अब 5 वर्षको लागि उहाँ मेयर हुनुभएको छ, भर्खर 2-4 महिनाको टाइम भएको छ, के देख्नुहुन्छ अब उहाँको विषयमा चाहिँ केही छ, केही थाहा भएको तपाईँले अहिले सोच्दाखेरि चाहिँ केही त्यस्तो जानकारी भएको कुरा केही छ? बिचमा चाहिँ उहाँलाई अलिक गाह्रो नै हुन्छ होइन, अब त्यो उहाँलाई हरेक मान्छेहरूले अब त्यो कति भनिरहेको छ, अब मान्छेहरूको प्लान पनि छ उहाँलाई सकेसम्म हटाउन पाएदेखि हुन्थ्यो, इलि गरेर चाहिँ अब हामीले केही गर्न नपाउने भयो, अब हामीले चाहिँ अब यो गर्न नसक्ने भयो, अब के गर्ने भने मान्छेको पसिना चुहिरहेको छ अहिले होइन. मेयर बालेन शाहलाई चाहिँ मेयर पदबाट हटाउनको लागि षड्यन्त्र भइरहेको छ, एकदम षड्यन्त्र. अब मान्छेमा त्यो छँदैछ, त्यो त छँदैछ, कति प्लानहरू भइरहेको छ मान्छेमा. अब जस्तै मुद्दा हालिदिने होइन, अब यसले यस्तो गर्यो भनेर, अब उहाँले राम्रो काम गरिरहेछ. म त के भन्छु भने मापाथी भाडालाई पनि के भन्छु भने सम्पूर्णमा मैले जति सेवा गरेको छु, जति धर्मको कामहरू गरेको छु भने मेरो धर्म पनि उहाँलाई लागोस् भन्छु म, किनकि उहाँले यति राम्रो काम गर्दाखेरि पनि हामीले सपोर्ट नगरेको हुन कारण त हो नि, हरेक कुराले पछि हट्न पर्ने हो कि भन्नु न. अब राम्रो काम गर्ने व्यक्तिलाई साथ सपोर्ट दियो भने भोलि अझै पनि राम्रो हुन्छ होइन, अनि राम्रो काम गर्दा गर्दा पनि त अब उसलाई खुट्टा तान्छ भने त उहाँले त्यो गर्न सक्नुहुन्न. जस्तै कि हाम्रो राजालाई मारेर भित्रभित्रै मार्दाखेरि हामीले पत्तो नपाउने हामी यस्तो जनता छौँ, हाम्रै आफ्नै राजालाई पनि हामीले बचाउन सकेनौँ किन त यस्तै लापरवाही भएर होइन. राजालाई मम्टाउने कैयौँ थिए, कैयौँ घृणा गर्ने भित्रभित्र चकु हानि पनि थिए, त्यही भएको हुन कारण राजालाई पनि त मारियो नि त. भने मलाई के लाग्छ भने बालेन दाईलाई हामीले सबैले मिलेर सपोर्ट गऱ्यौँ भने त अवश्य पनि उहाँले हाम्रो लागि राम्रो गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ. तैपनि उहाँ जोखिमको घेराभित्र चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ यो काम निरन्तर गरिरहनु भएको छ र जति पनि सम्पूर्ण जनताले चाहिँ उहाँलाई यो कामको लागि चाहिँ निस्वार्थ भावनाले कुनै पनि खुट्टा ताने प्रवृत्ति नगरिकन चाहिँ साथ दिनुपर्छ भन्ने म त यही भन्छु. यो गर्यो भने त अब बालेन दाई जस्तो 10 जना मान्छे आयो भने त नेपाल त एकैछिनमा फेरिन्छ, म त्यो धेरै वर्षै लाग्दैन कि त्यो बन्नलाई चाहिँ. बालेन दाईको जस्तो सोच त सबैको हुँदै हुँदैन होइन. भनेपछि अब बालेन शाहको यो प्रसङ्ग हामीले बिचमा जोड्यौँ, जस्तै स्वतन्त्र उम्मेदवार आएर पनि यति राम्रो काम गरिरहनु भएको छ भन्ने कुरा तपाईँले जनाउनु भयो र बिचमा केही अप्ठ्यारो खटपट छ अप्ठ्यारो छ भन्ने कुरा पनि तपाईँले भन्नुभयो, त्यसलाई हटाउन के गर्नुपर्छ? अब त्यो उहाँ चाहिँ अलिकति विचार गरेर होइन के गर्नु अब भनेर अब आफूलाई पनि अलिकति अप्ठ्यारो लागिरहेछ, अब उहाँ पनि अलिकति विचार गरेर होइन
हरेक काम गर्दाखेरि एकदम सोच विचार गरेर कसैको दबाबको अर्कामा नपरिकन कसैको दबाबमा नपरिकन चाहिँ आफ्नो हिसाबले अगाडि बढ्नु पऱ्यो भन्न खोज्नु भयो। अब उहाँ हिँड्नुपर्छ, हामी जनताको हाम्रो सपोर्ट छ, हाम्रो हामीबाट त 100% उहाँलाई सपोर्ट छ। अब केही परिहाल्यो भने पनि म त के भन्छु भने बालनाको लागि त म बोल्न भए पनि म जान मलाई धेरै इच्छा छ। जस तपाईँ ब्यालेन्स आएको लागि चाहिँ उहाँलाई सपोर्ट गर्नको लागि चाहिँ जस परिआएको खण्डमा चाहिँ आफूले सक्नेसम्मको चाहिँ सहयोग गर्नको लागि तपाईँ हरदम तयार हुनुहुन्छ, ठिक छ। यसको लागि हामीले कुराकानी गऱ्यौँ र विशेष गरी मैले भन्नु खोजेको धर्मसँग सम्बन्धित रहेर जुन राजा चाहिन्छ है यो देशमा भन्ने कुरासँग सम्बन्धित रहेर जोडिँदाखेरि यो कुरा आयो, यो प्रसङ्ग जोडियो। जस्तै राजा भन्ने बित्तिकै हामीले चाहिँ परापूर्वकालदेखि नै जो चाहिँ बुझ्दै आएको चाहिँ शाहवंशी राजा भन्छन् कि, अहिले पनि राजा चाहिन्छ देशमा धर्म वचनलाई भन्दाखेरि चाहिँ ठ्याक्कै ज्ञान दिन शाह आउने भन्ने कुरा चाहिँ त्यसरी हामी बुझ्छौँ। तपाईँलाई चाहिँ के लाग्छ, को चाहिँ राजा आउनुपर्छ, के चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ? अब राजालाई ल्याउन त अब के जनता सबै मिलेर सबैजनाले अब महायज्ञ मलाई गर्न हुँदैन। यदि राजा नै ल्याउने हो भने आफ्नो जेबबाट पनि पैसा हाल्नु पऱ्यो राजाले पनि, होइन राजा आफै पनि तयार भएर तयारी भएर आउनु पऱ्यो। हजुर, अब जस्तै कि जनताको पैसाले मान्छे पूजा गरेर त्यो पूजा स्वीकार्य हुँदैन, मैले यो यसरी देख्छु। यदि राजा चाहिने हो भने जनतालाई हामी सबै मिलेर चाहिँ होइन महायज्ञ होम लगाएर हामी सबैले को मान्छे व्यक्तिलाई राजा बनाउँदा चाहिँ उपयुक्त हुन्छ त्यसमा ज्ञान सानै हुनुपर्छ भन्ने छैन, छैन म चाहिँ उहाँ नै हुनुपर्छ भन्ने छैन। अनि म त यो देख्छु कि यसरी देख्छु कि अब जस्तै भनौँ न को मान्छेले गर्न सक्छ होइन उहाँ हुनुभयो भने, अब जस्तै अब फेरि बालेन दाईको कुरा आयो, जस्तै अब पहिला हाम्रो रानी ऐश्वर्या र हाम्रो राजा वीरेन्द्र सरकार हुनुहुँदाखेरिको फोटो र बालेन दाई र उहाँको भनौँ न श्रीमतीको फोटो देख्दाखेरि मलाई कस्तो राजाको त्यो देख्दाखेरि कस्तो आँसु आयो भनेपछि तपाईँको विचारमा चाहिँ अहिले भन्न खोज्नु भएको चाहिँ यो देशमा राजा चाहिँ बालेन शाह हुनुपर्छ? मलाई त्यस्तै लाग्छ, हजुर त्यही नै लाग्छ तपाईँलाई यो देशमा राजा बालेन शाह हुनुपर्छ हुनुपर्छ जस्तो लाग्छ। किनभने त्यो देख्दाखेरि कस्तो खुसी लाग्यो कि आफूलाई पनि, अहो जस्तै अब हामी जात्रामा हेर्न गएको थियौँ नि त कुमारीमालाई दर्शन गर्न, अनि त्यतिखेर अब भनौँ शेरबहादुर देवबाट त्यहाँनिर विद्या भण्डारीदेखि सबैजना आउनु भएको थियो होइन, सुनिता डङ्गोल दिदी पनि आउनु भएको थियो, तर बालेन दाईको यतिसम्म सपोर्टर हुनुहुन्थ्यो कि होइन, त्यतिखेर मलाई यति प्राउड फिल के अब भनौँ न ओहो उहाँको श्रीमतीसँग पढाइदेखि हिँडेर मलाई त्यतिखेर चाहिँ राजा आएको जस्तै फिल भयो कि। अब राजा पनि त त्यसरी कहिले पनि अब ठुलो भएर आउनुहुन्न थियो, अब सबैसँग अङ्गाल मार गरेर एकदम खुसीका साथ आउनुहुन्थ्यो नि, अनि बालेन्दाई त्यो ढोकाबाट नै हिँड्दै हिँड्दै आफ्नो श्रीमतीसँग आउँदा हुँदाखेरि चाहिँ मलाई त कस्तो लाग्यो भने रानी ऐश्वर्या र राजा चाहिँ सँगसँगै आज जस्तो फिल भएको कि। अनि त्यो फोटो देखिसकेपछि त्यो भिडियोहरू देखिसकेपछि त्यहाँ रियलै हेरेपछि चाहिँ कस्तो खुसी लाग्यो झन् ओहो त्यो अब भनेर त व्यक्त गर्न साध्य छैन। भनेपछि तपाईँले त्यो चाहिँ भरे गएर मान्छेले मलाई पनि डिस्क होला है यो त बालेनको पो सपोर्टर रहेछ भनेर, भनेपछि तपाईँले जे देख्नुभयो त्यही कुरा आफूलाई लागेको कुरा चाहिँ तपाईँले बताउनु भयो, मनको कुरा मैले चाहिँ यहाँ तपाईँलाई पुखाएँ। हजुर ठिक छ, तपाईँले चाहिँ राजा स्वर्गीय राजा वीरेन्द्र शाह र रानी ऐश्वर्या शाहको जुन त्यो चाहिँ जुन तपाईँले अविस्मरणीय चाहिँ त्यसको चाहिँ स्वरूप चाहिँ बालेन शाह र उहाँको श्रीमती त्यो देख्नुभयो तपाईँले चाहिँ, ठिक छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा नजिकै गरेको बडा दसैँ र तिहारको विषयमा चाहिँ आम हेरेर बसिरहनु भएको भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइ आमा बाउ सम्पूर्णलाई नेपाली लाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूको दसैँ एकदम शुभ होस्, शुभमय होस्, कुनै पनि अपल मृत्यु नहोस्, अकल मृत्यु नहुन नपरोस्, आमा पाथीहरूको एउटा मानव नौ दुर्गा भवानीको तपाईँहरूमाथि आशीर्वाद रहिरहोस्, सुख शान्ति छाइरहोस्, सधैँभरि तपाईँहरूको इच्छा मनोकामना पुरा होस्, अशान्ति कहिले नहोस्। दसैँमा जस्तो अब नौ दुर्गा भवानीले महिषासुरको मर्दन गर्नुभएको छ भने तपाईँहरूको नराम्रो सोचहरू पनि हटेर जाओस्, राम्रो सोचहरू आओस्, सधैँभरि मा पाथी भरेर नजिक भने तपाईँलाई आशीर्वाद दिउन् भन्ने म कामना गर्दछु। यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद।